नमस्कार साथीहरु, म सागर टेक चर्चामा तपाईहरुलाई स्वागत गर्दछु। यदि तपाईले आफ्नो फेसबुक प्रोफाइललाई यसरी एडिट गर्न चाहनुहुन्छ नि, आज तपाईलाई कसरी आफ्नो फेसबुक प्रोफाइललाई यसै गरेर एडिट गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट सम्पूर्ण जानकारी गराउँदैछु। यदि तपाईहरु फेसबुक युजर हुनुहुन्छ र आफ्नो फेसबुक प्रोफाइललाई VIP तरिकाले एडिट गरेर युज गर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आज तपाईहरुलाई कसरी आफ्नो फेसबुक प्रोफाइललाई बेहतरीन तरिकाले एडिट गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदैछु। यदि तपाईले आफ्नो फेसबुक प्रोफाइललाई यसै गरेर एडिट गर्न चाहनुहुन्छ भने लिंक भिडियोको डिस्क्रिप्सन बक्समा दिएको छ। तपाईले त्यहाँनिरबाट यो सब फ्रेमलाई तपाईले आफ्नो मोबाइल फोनमा डाउनलोड गर्नुपर्ने हुन्छ र तपाईले तिनी डाउनलोड गरिसकेपछि आफ्नो फेसबुक प्रोफाइललाई कसरी एडिट गर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट तपाईलाई जानकारी गराउँदैछु। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुले त्यो लिङ्कमा गएर यो फ्रेमलाई डाउनलोड गर्नुहोस् र अर्को तपाईलाई एउटा महत्त्वपूर्ण जानकारी गराउँदैछु। यदि तपाईले आफ्नो प्रोफाइलमा यो फ्रेमलाई एड गर्नुहुन्छ भने तपाईले यो फ्रेममा रहेको बीचको फोटोमा तपाईले आफ्नो गर्लफ्रेन्ड या आफ्नो श्रीमतीको फोटोलाई पनि लगाउन सक्नुहुन्छ। आउनु साथीहरु, कसरी आफ्नो फेसबुक प्रोफाइललाई बेहतरीन तरिकाले एडिट गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनु सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुले एउटा सानो काम गर्नुपर्ने हुन्छ, त्यसको लागि तपाईहरुले यो भिडियोलाई लाइक गर्नुहोस् र यदि तपाईलाई भिडियो मन पर्छ भने भिडियोलाई शेयर गर्नुहोस् र यदि तपाई हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनमा क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्नुहोस्। अब तपाईहरुले आफ्नो मोबाइल फोनमा फोटो फ्रेमलाई डाउनलोड गरिसकेपछि तपाईहरु पुनः आफ्नो मोबाइल फोनमा रहेको फेसबुकलाई ओपन गर्नुहोस् र तपाईले फेसबुक प्रोफाइलमा क्लिक गर्नुहोस् र अब तपाईको फेसबुक प्रोफाइल यहाँनिर देखाइनेछ र अब तपाईले आफ्नो फेसबुक प्रोफाइललाई VIP तरिकाले एडिट गर्नको लागि तपाईले एडिटको अप्सनमा क्लिक गर्नुहोस्। अब तपाईले एडिट प्रोफाइलमा आइसकेपछि तपाईहरु तल जानुहोस् र तपाईले अब यहाँनिर एउटा अप्सन देख्न सक्नुहुन्छ, जहाँनिर तपाईले 9 प्लस आइकनको एउटा अप्सन देख्नुहुन्छ। तपाईले त्यसको साइडमा रहेको एड अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईलाई पुनः यहाँनिर 9 फ्रेम देखाइनेछ, जहाँनिर तपाईले आफ्नो मोबाइल फोनमा डाउनलोड गरेको तिनी फोटो फ्रेमलाई यहाँनिर एड गर्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर एड गर्दा तपाईँले तिनी फोटो फ्रेमलाई मिलाएर एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले सबैभन्दा पहिला सुरुको अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईँले आफ्नो मोबाइल फोनमा डाउनलोड गरेको त्यो फोटो फ्रेमलाई यहाँनिर क्लिक गर्नुहोस् र अब तपाईँले यहाँनिरबाट सेलेक्ट गर्नुहोस्। यसै गरेर तपाईँले यहाँनिरबाट आफ्नो मनपसन्द तरिकाले आफ्नो फोटोलाई पनि एड गर्न सक्नुहुनेछ। अब तपाईले यहाँनिर बिचमा एड गर्दा तपाईले यहाँनिर आफ्नो मनपसन्द फोटो, तपाईको फोटो या तपाईको श्रीमतीको या तपाईको गर्लफ्रेन्डको फोटोलाई तपाईले यहाँनिर एड गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईले आफ्नो मोबाइल फोनमा रहेको कुनै पनि फोटोलाई युज गर्न सक्नुहुनेछ। तपाईले यहाँनिर आफ्नो गर्लफ्रेन्ड या आफ्नो श्रीमतीको फोटोलाई पनि लगाउन सक्नुहुन्छ र तपाईले यसै गरेर सबै फ्रेमलाई यहाँनिर एड गर्नुहोस्। र अब तपाईको फोटो फ्रेम यहाँनिर एड भइसकेको छ, जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। र अब तपाईले माथि दिएको सेभ बटनमा क्लिक गर्नुहोस्। अब तपाईको फोटो यहाँनिर एड भइसकेको छ, जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको फेसबुक प्रोफाइलमा तपाईको यो फोटोहरू एड भइसकेको छ। यसरी तपाईले आफ्नो फेसबुक प्रोफाइललाई एउटा बेहतरीन तरिकाले युज गर्न सक्नुहुन्छ र तपाईले एडिट गर्न सक्नुहुन्छ, जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। अब तपाईको फेसबुकमा कुनै पनि व्यक्तिले तपाईको प्रोफाइल हेर्छ भने तपाईको प्रोफाइलमा यहाँनिर यसरी तपाईले यो सेटिङलाई इनेबल गरेर तपाईले बेहतरीन बनाउन सक्नुहुन्छ र तपाईले यहाँनिर आफ्नो मनपसन्द फोटोलाई पनि
लगाउन सक्नुहुन्छ र तपाईँले तपाईँले आफ्नो फेसबुक प्रोफाइललाई एडिट गर्न सक्नुहुन्छ जुन तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यो सेटिङको माध्यमबाट तपाईँले धेरै आसान तरिकाले आफ्नो फेसबुक प्रोफाइललाई बेहतरिन तरिकाले एडिट गर्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पऱ्यो होला, भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब नगरेको भए सब्सक्राइब नै गरिदिनुहोला। हस्त, धन्यवाद।